सम्माननीय सभापति महोदय, मेरो वडाकै घटना हो। अछाम जिल्लाको पञ्चदेवल विधायक नगरपालिका अन्तर्गत 4 नम्बर वडामा वडाका बलबहादुर साईको छोरा जो विद्या मन्दिर उच्च माध्यमिकमा 10 कक्षामा अध्ययनरत थिए, विनोद साईको सुनिश्चित ढङ्गले हत्या गरिएको छ र यो खबर धेरै ढिला करिब करिब आज 21 गते लास भेटिएको अवस्था छ। अहिलेसम्म पोस्टमार्टम भएको लास उठाएको खबर पनि केही थाहा छैन र यस विषयमा कमसेकम सत्य तथ्य कुरा के हो यो कुरा पत्ता लगाएर कमसेकम यो सदनलाई पनि जानकारी गराउनु पर्ने सभापति महोदय। यस विषयमा जिल्लामा नगरमा तनावपूर्ण अवस्था छ, जुलुस नारा भइराखेको अवस्था छ र यसको साथसाथै यो कमसेकम माइतीगर मण्डेलामा समेत पनि यो जुलुस निस्कदै गर्दाखेरि विरोधको जुलुसको नारा निस्कदै गर्दाखेरि अनि अहिलेसम्म अनि हाम्रो गृहमन्त्रीज्यूले के राख्नु भएको छ यस विषयमा जानकारी गराउनु पर्ने सम्माननीय सभापति महोदय मार्फत अनि गृहमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु र यस विषयमा तत्कालै कमसेकम यो के घटना कसरी कहाँ घटेको छ र यस विषयमा जिल्लामा के भइराखेको छ भन्ने कुरा सदनलाई त जानकारी गराउनु पर्ने सभापति महोदय। यो कुरा अनुन रूपमा राख्नु हुँदैन। अब के भइरहेछ भन्ने कुरा गपचुप भएर राख्ने अवस्था आएन। जिल्ला प्रशासनले पनि ठिक समयमा काम गर्नुपर्ने त्यो पनि काम गरिराखेको छ कि छैन मलाई त थाहा छैन। तर यो कुरा के भन्दाखेरि निर्वाचनको टाइमदेखि नै घटना हुँदै आइराखेको झगडा भइराखेको अवस्था थियो र त्यसपछि विभिन्न कुराहरू हुँदै गर्दाखेरि अहिले आएर एउटा नाबालक 15-16 वर्षको एउटा विद्यार्थीलाई अनि सुनियोजित ढङ्गले हत्या गरिएको छ। यो बडा दुःखदायक कुरा हो। म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यस विषयमा छिटोभन्दा छिटो यो सदनलाई सहित जानकारी गराएर कारवाही समय दोषीलाई निश्चित रूपमा दोषीलाई समयमा कारवाही होस् भन्ने अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।